नमस्ते, म कलाकार दयाङ राई। तपाईँहरू अहिले हेरिरहनु भएको छ मेरो अनलाइन टिभी। यहाँलाई मेरो अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। कसरी बितिरहेछ यहाँको दिनचर्या? अब पोस्ट इलेक्सन तपाईँको अब फेरि मतदाताहरूकोमा जाने, घरहरूमा जाने, समाजमा जाने, अनि उहाँहरूसँग भेटघाट गर्ने, खुसी साटासाट पनि गर्ने, र त्यसपछि अगाडिका प्रोग्रामहरूको बारेमा छलफल गर्ने, अनि अब कसरी विकास निर्माणलाई अगाडि बढाउने, अनि हाम्रो यहाँको समस्या चुनौतीहरू के हुन् त्यो यही छलफल गर्ने र भेटघाट गर्ने प्रक्रियामै बितिरहेको छ मेरो समय। म यहाँसँग आज अलिकति फरक खालको कुराकानी गर्छु, होइन बढी पोलिटिकल भन्दा पनि तपाईँको व्यक्तिगत कुराहरू, तपाईँको रुचिका कुराहरू म बढी गर्छु आज। त्यस कारण यहाँले पनि आन्सर दिँदाखेरि अलिक छोटो मिठो दिनुहोला, म यो पनि अनुरोध गर्छु। तपाईँ बढी सेलिब्रिटी कि नेता? अनि म एउटा सामान्य मान्छे हो, सेलिब्रिटी पनि मान्दिनँ म आफूलाई, नेता पनि म आफूलाई त्यस्तो मान्दिनँ। म पोलिटिक्समा भर्खर आएको छु, अब जनताको प्रतिनिधि भएको छु, जनताले चुनेर पठाएका छन्, त्यस हिसाबले म दुवै होइन, म आई एम अ लर्नर, म सिकिरहेको छु, हेर्दै जाउँ भोलि नेता बनिन्छ होला कि। र अनि सेलिब्रिटी पनि अब तपाईँहरूले अलिकति बढी नै पछ्याउनुहुन्छ कहिले कहिले, तर मलाई चाहिँ आई डोन्ट कन्सिडर माइसेल्फ एज अ सेलिब्रिटी, म एउटा सामान्य मान्छे नै। मिडियाले तपाईँलाई बढी फलो चाहिँ किन गर्छ होला? म मिडिया फ्रेन्डली भएर हो कि, अथवा म मिडियाको लागि चाहिँ बिक्ने भएर हो कि, अथवा मेरो कुराहरू बिकेर मिडियालाई फाइदा पनि हुने भएर हो कि, तर मिडियाहरू चाहिँ अलिकति मेरो मलाई अलिकति मन पराउनुहुन्छ, मेरो कुराहरू सुन्न चाहनुहुन्छ, मलाई फलो गर्नुहुन्छ, आई लाइक इट, इट्स गुड इन अ वे। जस्तो तपाईँ प्रहरीमा जागिरै हुन्छु भनेर बाल्यकालमै सोच्नु भएको थियो? थिएन हेर्नुहोस्, म त वास्तवमा एउटा शिक्षक बन्न चाहन्थेँ। मेरो मुवाले चाहिँ नि तिमी धेरै होइन, सबभन्दा ठुलो चाहिँ शिक्षक हो, जसले चाहिँ थुप्रै मान्छेहरूको भविष्य निर्माण गर्न सक्छ, सही बाटो देखाउन सक्छ भने चाहिँ म चाहिँ शिक्षक, किन मेरो स्कुलमा चाहिँ चस्मा लगाउने त्यस्ता शिक्षकहरू चाहिँ विद्वान, धेरै पढ्ने, बेलुकै बिहानै पढिराख्ने त्यस्ता टिचरहरूको इम्प्रेसनले म पनि एउटा शिक्षक बन्छु भन्ने थियो सानोमा। र त्यो कक्षा कोठामा कहिले कहिले नयाँ टिचर आउँदाखेरि चाहिँ को के बन्ने भन्दाखेरि सब डाक्टर, इन्जिनियर, पाइलटको भिडमा म एउटा सानो आवाज, म मास्टर बन्ने भन्ने त्यो खालको, म चाहिँ वास्तवमा शिक्षक नै बन्न चाहन्थेँ। तर अब जीवनमा तपाईँले चाहेको कुरो सबै बन्दैन, तपाईँले हिँडेको बाटोले तपाईँले चाहेको ठाउँमा पुर्याउँदैन, बाटो परिवर्तन हुन्छ, परिस्थिति परिवर्तन हुन्छ, परिस्थितिको दास बन्छ कहिले कहिले मान्छे, त्यसले गर्दाखेरि चाहिँ अब यो अब प्रहरीमा अब त्यस्तै किसिमको परिस्थितिले आइयो। तपाईँलाई अभिनेता बन्ने चाहिँ रहर कहिले जागेन? किनभने तपाईँ गुड लुकिङ पनि हुनुहुन्छ। होइन, मैले त्यसरी त हेरिनँ आफूलाई, तर म कलाकारितालाई, साहित्य कला र सङ्गीतलाई चाहिँ अत्यन्त नजिकबाट हेर्छु, म निहाल्छु, म त्योसँग नजिक पनि छु, म आफै साहित्य पनि लेख्छु, नव सिलवालको नाउँबाट म लेख्छु पनि, सङ्गीत पनि म केही इन्स्ट्रुमेन्ट बजाउँछु, म नजिक छु, त्यस्तै कला पनि मलाई एकदम मनपर्छ। अब कलाकारिता पनि म मुभीहरू फिल्महरू पनि मनपर्छ मलाई, तर टाइमको अभावले गर्दा त्यस्तो हेरिराख्न पाउँदैन, तर चलचित्र, चलचित्रका चाहिँ कलाकर्मीहरूको उनको लाइफ, उनको चाहिँ स्टारडम राम्रो लाग्छ, तर मैले कहिले पनि त्यसरी त्यो सेक्टरमा जाने सोच बनाइनँ। कसैले तपाईँलाई अफर पनि गरेनन्? त्यस्तो अफर त खासै गरेन, तर अब कुरा इन्फर्मल कुराहरू चाहिँ हुन्थ्यो, अब स्कुल कलेज पढ्दाखेरि चाहिँ, अब कलेज पढ्दाखेरि चाहिँ स्पोर्ट्सहरू खेलिन्थ्यो, अनि विभिन्न स्टेज प्रोग्रामहरू पनि हुन्थ्यो, तर हाम्रो कति साथीहरू अहिले पनि हुनुहुन्छ, अब फिल्म सेक्टरमा, कला सेक्टरमा हुनुहुन्छ, त्यसरी मलाई इन्ट्रेस्ट नभएको कुरो भएको हुनाले कसले अफर गर्यो गरेन भन्ने कुरालाई मैले महत्त्व पनि दिएँ। गीत पनि गाउनुहुन्छ यहाँले, लेख्नु त हुन्छ तपाईँ? त्यस्तो इन्फर्मल, त्यस्तो अब म एकदमै गायक नै त होइन, तर चाहिँ नि फन टाइममा कहिले कहिले चाहिँ आई लाइक टु सिङ अनि लिसन टु म्युजिक क्वाइट अफन, र मेरो अनि म चाहिँ अलि बढी पढ्छु, र खास गरी चाहिँ मलाई दर्शनको, साहित्यको किताबहरू मनपर्छ, अनि आफू लेख्छु पनि कहिले। तपाईँ पछिल्लो समय चाहिँ कुन गीत चाहिँ बढी सुन्दै आउनु भएको छ, अथवा कस्ता खालका प्याटर्नका गीतहरू फेभरेट कुनै छ पर्टिकुलर? छ, जस्तो अब पुरानो जमानादेखि नारायण गोपाल स्टाइलहरू मनपर्छ मलाई, अलिकति अलिक सेन्टिमेन्टल नम्बरहरू मनपर्छ,
म्युजिकहरूमा, इभन इन्डियन म्युजिकहरू, वेस्टर्न पनि, त्यो अलिकति चाहिँ नि अलि सेन्टिमेन्टल इमोसनल नम्बर्सहरू अलिक बढी मन पराउँछ। तपाईँले गुनगुनाउने कुनै गीत छ पछिल्लो समय? होइन, अब होइन, म गुनगुनाउँछु त्यस्तो न गीत गुनगुनाउनु छ भन्नुहोस् न। होइन, अहिले त्यसरी चाहिँ अब तपाईँको अडियन्सको अगाडि मैले त्यसरी मैले गुनगुनाएर अब अरू गीतको चाहिँ मर्मलाई फेरि मर्ने हिसाबले भएन। होइन, त्यस्तो आई लाइक टु सिङ, आई लाइक टु लिसन टु म्युजिक। मैले भने तपाईँले बढी गुनगुनाउने पछिल्लो समयको गीत चाहिँ कुन चाहिँ हो भने? अनि थुप्रै छ तपाईँको यो यही भन्ने भन्दा पनि, मलाई त खास गरिकन चाहिँ नि अब अहिले नेपालीमा भन्नुहुन्छ भने लेटेस्ट यङस्टर्सहरू आएछन्, नयाँ प्याटर्न लिएर आएको छ, नयाँ सोच, त्यो सङ्गीतमा अलिकति नयाँपन दिनुभएको छ। तर फर्केर जाने हो भने फेरि तपाईँको नारायण गोपाल, होइन, नारायण गोपाल पुस्ताका थुप्रै चाहिँ भन्नुहोस् न, प्रेमध्वजहरू हो होइन, अनि फतेमानहरू। नयाँ पुस्तामा चाहिँ को मनपर्छ भन्नुभयो यहाँले? प्रायः सबै, अहिले अहिले जुन रामकृष्णदेखि लिएर अब अहिले जति पनि नयाँ आउनुभएको छ प्रायः सबैलाई सुन्छु म, सबैलाई सुन्छु। एकजना मात्रै भन्नुभन्दा म प्रायः सबैलाई सुन्छु। भनेपछि तपाईँ गीत सङ्गीतसँग चाहिँ जे होस् नजिक हुनुहुन्छ र चाहिँ घरमा बस्दाखेरि गुनगुनाउने सुन्ने क्रम चाहिँ जारी रहन्छ? यस्तो छ कि रविन्द्रनाथ ट्यागोरले भन्नुभएको छ, जो चाहिँ नि सङ्गीत कला र साहित्यसँग नजिक हुन्छ त्यसले वास्तवमा जीवनलाई डुबेर जीवन बाँचेको हुन्छ कि। जीवनलाई सही अर्थमा बाँच्नको लागि तपाईँ साहित्य कला र सङ्गीतमा नजिक हुनुपर्छ। यदि त्यो हुनुभएन भने तपाईँको जीवन निराश हुन्छ। जसरी कसैले 50 वर्ष बाँचेको छ र साहित्य सङ्गीतसँग एकदम नजिक छ, निकट छ भने उसले यथार्थमा 100 वर्ष बराबरको जीवन बाँचेको हुन्छ। तर 50 वर्ष बाँचेको छ तर साहित्य कला सङ्गीतबाट टाढा छ, ऊ आफ्नै बिजनेसमा छ, आफ्नै पेसामा छ, आफ्नै दुःखमा छ, आफ्नै दर्दमा छ, त्यही पीडामा सधैँ हुने मान्छे 50 वर्षले एक्चुअली 25 वर्ष मात्रै जीवन बाँचेको हुन्छ भनिन्छ कि। त्यसले गर्दा सङ्गीत कला र साहित्यसँग चाहिँ म आफूलाई अझ नजिकबाट जीवन बाँच्ने सन्दर्भमा नजिक पुर्याएको छु। मैले साहित्य पनि धेरै पढेको छु, खास गरी वेस्टर्न साहित्यहरू, नेपाली साहित्यहरू, सङ्गीत पनि। त्यसले गर्दा सङ्गीत साहित्य र कला भनेको चाहिँ तपाईँको जीवनलाई उजिल्याइदिने, जीवनलाई तपाईँको सही अर्थमा बाँच्न सिकाउने र जीवनको त्यो जुन अन्तर हुन्छ नि, जुन बेसमा गएर बाँच्न सिकाउँछ नि, त्यसले गर्दा तपाईँ नजिक जानुपर्छ। र जस्तो पत्रकार साथीहरू पनि भनौँ, तपाईँहरू चाहिँ लेख्नु चाहिँ निरस लेख्छ नि, न्युज लेख्यो त्यो निरसै हुन्छ। अब हुन त मैले ब्रेक गरेँ भनेर अब त्यो आफ्नै त्यसमा स्टारडम छ, स्कुप छ, तर मैले कति देख्छु चाहिँ कति साथीहरू चाहिँ जीवन बाँच्नु भएको छ, आपा धापीमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ, रात बिहान कुदिराख्नु भएको छ, तर सही अर्थमा जीवनलाई बाँच्न नसकेको, नदेखेको, नभ्याएको, नसोचेको त्यस्तो देखिन्छ। म चाहिँ त्योभन्दा अलिक फरक धारमा जीवनलाई हेर्छु, जीवन बाँच्छु। र फेरि अर्को महत्त्वपूर्ण कुरो भने तपाईँको जीवनको अर्थ पनि हुनुपर्छ। तपाईँ हुनुको के अर्थ हो, त्यो तपाईँको तपाईँ हुनुले यो समाजमा, यो मुलुकमा, यो पर्यावरणमा के अर्थ राख्नु पऱ्यो नि। तर अब हुनुको लागि हुनु, बाँच्नको लागि हुनु, कमाउनको लागि हुनु मात्रै हुनुको के अर्थ छैन, तपाईँ हुनुको अर्थ हुनुपर्छ। त्यही त्यो अर्थको खोज्ने सिलसिलामा तपाईँ साहित्यमा, सङ्गीतमा र कलामा जानुपर्छ, नगइकन तपाईँले सही रूपमा अर्थ भेट्नु। पछिल्लो पटक हेर्नु भएको नेपाली मुभी? ए, मैले त्यही हाम्रो चाहिँ दिपा र चाहिँ दिपकजीले बनाउनु भएको मुभी हेरेको लास्टमा। मजा लाग्यो तपाईँलाई? ठिक, राम्रो राम्रो कलात्मक हिसाबले बनाउनु भएको छ, इन्टरटेनिङ। तपाईँको फेभरेट 3 जना नेपाली एक्ट्रेसको नाम भनिदिनुहोस् न। एक्ट्रेस, अब तपाईँले 3 जना मात्रै भनेर अनि अरूलाई फेरि ए मलाई त नाउँ लिएन भनेर, त्यो प्रायोरिटी लिस्टमा मेरो 1, 2, 3 छन् भनेर भनिदिनु भयो भने खासै फरक पर्दैन। होइन, अब नेपालमा अब अहिले चाहिँ नि साम्राज्ञी हुनुहुन्छ, होइन, नयाँ आउनु भएको छ, मलाई मनपर्छ। अब नयाँ पुस्तामा नयाँ सोच, नयाँ दृष्टिकोण ल्याउनु भएको जस्तो लाग्छ मलाई। अनि त्यसपछि रेखा थापा पनि हुनुहुन्छ, उहाँसँग अब अस्ति मेरो इन्टरभ्यूमा पनि एउटा पत्रिकामा डिबेट भएको थियो, उहाँले मलाई प्रश्न सोध्नु भएको थियो, त्यसको जवाफ मैले दिएको थिएँ, अनि उहाँ पनि एक्टिङ राम्रै गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ नि अहिले हाम्रो निशा अधिकारी
जे पनि मलाई राम्रो लाग्छ उहाँ राम्रै गर्नुहुन्छ र तमाम अरू जाने न्यु कमर्सहरू र इस्टाब्लिस प्रियङ्का कार्की हुनुहुन्छ होइन अनि थुप्रै हुनुहुन्छ अब तिनजनाको नाम मात्रै लिँदाखेरि चाहिँ साम्राज्ञी रेखा र निशा जोडिनुभयो होइन अब अरू चाहिँ त्यसपछिको कुरा भयो एक्टरको नाम लिँदाखेरि कसको कसको लिनुहुन्छ नयाँ पुस्तामा नयाँ पुस्तामा अब त्यस्तै अब तपाईँको अब अहिले जुन हिसाबले चाहिँ नि बक्स अफिसमा छाइराख्नु भएको छ उहाँ नै भनौँ न त्यसरी अब मलाई त खास चाहिँ नि अब अलिकति अहिलेको लेटेस्टको त्यति धेरै हेरिया पनि छैन तर राजेशजीहरूको पुस्तामा रहेका प्रायः सबै आर्टिस्टहरू मनपर्छ मलाई नयाँ नयाँमा चाहिँ भनिदिनुहोस् न अब नयाँमा अब अहिले छ नि तपाईँको चाहिँ नि ठ्याक्कै सबैको नाउँ चाहिँ आउँदैन अब त्यसरी फेरि एउटा इन्डिभिजुअललाई मात्रै मार गरेर भन्नु भन्दा पनि तपाईँले हिरोइनको नाम त सबै मजाले भनिदिनु भयो नि फेरि यहाँ त बाइस होला अरे होइन नयाँ नयाँ पुस्तामा आएका अहिले चाहिँ नि लेटेस्ट तिन चारजना पाँचजना अरू इभन छ नै भनौँ जानाहरू चाहिँ नि सबै मलाई राम्रो लाग्छ त्यसरी नाउँ एक दुईले फेरि भरे फोन गरेर दाइ मेरो नाउँ लिँदैन भनेर भन्नु होला उहाँहरू अहिले लेटेस्ट चार पाँचजना छजना जति जुन अहिले लेटेस्ट छाइराख्नु भएको छ उहाँहरू सबै राम्रो लाग्छ यहाँको दिनचर्या चाहिँ कसरी बित्छ बिहान कति बजे उठ्नुहुन्छ बेलुका कति बजे सुत्नुहुन्छ बेलुका चाहिँ नि त्यही 11:30 जस्तोमा सुत्छु म किनभने म अलिक पढ्छु बेलुका चाहिँ अनि बिहान चाहिँ 6:30 म त्यही 5-6 घन्टा सुत्छु अनि तपाईँको जस्तो एक्सर्साइजको के हुन्छ रुटिन त्यस्तो म अब अलिकति म कहिले कहिले वाक गर्छु कहिले योगा गर्छु होइन अनि म अलि समय मिलेको बेलामा चाहिँ टेनिस ब्याडमिन्टनहरू पनि खेल्छु फुटबल पनि खेल्छु म तर समय त्यस्तो हुँदैन अनि समय नहुँदाखेरि चाहिँ नि अनि वाक गर्ने अनि वाक पनि गर्ने भ्यान पनि योगाहरू गर्छु अहिलेसम्म गर्नुहुन्छ यहाँले सूर्य नमस्कारहरू यस्तो गर्छु तर अब अहिले यो यही बिचमा त खासै त्यस्तो रुटिन बनाएर गर्न सकेको छैन जस्तो तपाईँ लेखनमा पनि हुनुहुन्छ होइन तपाईँ केही आउँदैछ बुक्स अथवा केही रचनाहरू गीतहरू कविताहरू होइन अहिले एउटा मेरो एउटा नोभल लेखेको छु त्यो अब फाइनल मनुस्क्रिप्ट तयार भएको छ त्यो अलि अगाडि नै सकियो अब त्यसलाई अब रिभ्यू गर्ने ढङ्गले अब आउँछ छिटो तपाईँ जीवनको सङ्घर्षको कुरा गर्दा एकदमै अविस्मरणीय साह्रै दुःख भएको क्षण कुनै पल पक्कै धेरै होला नि तर कुनै त्यस्तो एउटा थुप्रै छ तपाईँको दुःख त यति छ कि जीवनमा अब गत एक वर्ष अगाडिको मेरो सङ्घर्ष हेर्नुहुन्छ भने पनि मेरो साथीहरूले चाहिँ नि बायोग्राफी लेख्ने भन्दै हुनुहुन्छ मेरो बारेमा त्यसमा पढ्नु होला तर मलाई त्यसरी हेर्दाखेरि थुप्रै छ दुःखहरू दुःखै दुःखको चाङबाट आएको मान्छे हो मैले दुःखलाई राम्ररी पीडालाई अनुभूत गरेको छु र लाइफ इज काइन्ड अफ अनसर्टेन के त्यही कारणले तपाईँ आज चाहिँ तपाईँले म्याक्सिमम् कन्ट्रिब्युट गर्नुहोस् भन्ने ढङ्गले हेर्छु म चाहिँ तपाईँको त्यस्तो थुप्रै घटनाहरू छन् तर एउटा अत्यन्त सकिङ चाहिँ म तपाईँलाई के भन्छु भने म अफ्रिकामा मोजाम्बिकमा काम गर्दा 1996 चाहिँ हामी चाहिँ एउटा कन्वेमा जाँदै थियौँ एउटा स्पटमा जाँदै थियौँ जाँदै गर्दाखेरि चाहिँ हामी तिनजना चाहिँ ड्राइभ गरेर गइरहेको थियौँ मैले चलाइरहेको थिएँ अन्त अफ्रिकाको मोजाम्बिकको त्यो जमिन चाहिँ कस्तो भने तपाईँको धुलो चाहिँ त्यो पहेँलो खालको माटोमा 1.5 इन्च धुलो कच्ची सडकमा अनि एउटा गाडी गएपछि पुरा तपाईँको 3-4 भन्नुहोस् न मिनटसम्म त्यो बाटो सबै पुरै अन्धकार हुन् अनि हामी चाहिँ अगाडि अगाडि थियौँ पछाडि चाहिँ त्यहाँ एउटा मिलिट्रीको चाहिँ गाडी आयो भेहिकल अनि भक्तपन मिलिट्रीहरू बोकेर चाहिँ आएको केन्या नाइजेरियाको मिलिट्रीहरू बोकेर अनि तिनीहरूले खुब हर्न दिएको दिए गऱ्यो अनि हाम्रो साथीहरू चाहिँ नर्विजन एकजना साथी हुनु उहाँलाई होइन हामी कुदाउँ कहाँ फेरि त्यो अगाडि गएपछि धुलो धेरै आउँछ कुदाउँ भनिराख्नु भएको थियो मैले यसो कहाँ मलाई थर्ड सेन्समा के लाग्यो भने के इमर्जेन्सी होला यिनीहरूको किनभने दे आर मिलिट्री पर्सन दे मस्ट बी ह्याभिङ सम इस्युज टु रन भनेर अनि मैले चाहिँ एउटा ठाउँमा गएर मैले साइड दिएँ साइड दिएपछि त्यो गाडी अगाडि गयो अनि हामी अलिकति अलिक 30-40 मिटर पछाडि त्यो धुलो कम हुन थालेपछि बिस्तारै गर्दै गयो अनि झन्डै 2 किलोमिटर पर गएपछि चाहिँ नि त्यो ल्यान्डम्यानमा पऱ्यो त्यो
त्यो ल्यान्डमाइनमा परेर चाहिँ नि तपाईँको त्यो पुरै चाहिँ गाडी उड्यो र त्यहाँ झनै 33 चाहिँ त्यो मिलिट्री पर्सनहरू सबै मऱ्यो। अनि मलाई के सक हो भने ए यदि साइड नदिएर हामी आफै गएर त हामी आफै जान्थ्यौँ। त्यसले गर्दाखेरि त्यो लाइफ नै इज कस्तो पनि यु नेभर नो वाट ह्यापन्स नेक्स्ट। अनि मलाई त्यो त्यो चाहिँ यस्तो सकिङ भयो कि ओ माई गड आई कुड ह्याभ वी कुड ह्याभ बिन डेड ह्याड वी कन्टिन्यू रन भनेर अब भनेपछि हामी बच्यौँ त्यो कारणले बच्यौँ भनेर त्यो चाहिँ एउटा एकदमै सकिङ र दुःख पनि भनौँ एउटा सक पनि भनौँ भयो होला सायद त्यो बेला मात्र। त्यसपछि हामी त तिनैजना एकदम गऱ्यौँ अनि त्यहाँ रेस्क्युहरू चाहिँ बोलायौँ अब हामी त्यहाँ गयौँ जाँदाखेरि पुरै छेद विच्छेदहरू थियो अनि त्यो अलिक हेर्दाखेरि चाहिँ ए केही काम गर्न मिसन बाँकी रहेको कारणले जोग्यौँ भने जस्तो त वी क्राइड अ लट आई मिन अल थ्री वी क्राइड अ लट एन्ड इट वाज काइन्ड अफ त्यो एउटा चाहिँ इन्सिडेन्ट चाहिँ म कहिले घरिघरि सम्झिन्छु अनि कहिले मान्छेले पदको लागि लडिरह हुन्छ पैसाको लागि झगडा गरेर हुन्छ यो चाहियो भनेर हुन्छ अनि अन्तमा चाहिँ नि सबै कुरो तपाईँले कति दिनुभयो तपाईँले कुन नैतिक धरातलमा उभिएर सर्भ गर्नुभयो ह्युम्यानिटीको लागि समाजको लागि भन्ने कुरो नै त्यति नै रहने हो। नभए तपाईँले के पद पाउनुभयो तपाईँले कति कमाउनु भयो कति खानु भन्ने कुरो त इट डज नट काउन्ट एन्ड इट्स जस्ट नथिङ। एउटा साह्रै राम्रो मेसेज पनि दिनुभयो। अब फेरि यो पदकै कुरा गर्दा अब करिब हामी जाने बेलामा पनि छौँ, तपाईँ जस्तो गृहमन्त्री बन्ने भन्ने हल्ला पनि अहिले मिडियामा एकदमै चर्चा छ, तपाईँकै चर्चा छ मिडियाभरि, के छ त्यस्तो तयारी केही छ? केपी ओलीज्यूले तपाईँलाई गृहमन्त्री बनाउनु होला किनभने उहाँको हातमा छ भनिन्छ। अनि हेर्नुहोस् म अब मैले जसरी पोलिटिक्समा म एउटा परिस्थितिले चाहिँ मलाई पोलिटिक्समा लिएर अब पोलिटिक्समा आउँदाखेरि मैले चाहिँ नि म यो पद पाउनको लागि यो गर्नको लागि भन्दा पनि म आई हेभ कम हियर टु सर्भ द नेसन अझ ठुलो होराइजन छ हिजोको भन्दा। त्यसले गर्दा म पोलिटिक्समा आएँ, मैले टिकट पाएँ, पार्टीले मलाई टिकट दियो, भरोसा गर्यो, म जितेँ। अब पार्टीले हेर्ने कुरा हो, भोलि चाहिँ मलाई कुनै जिम्मेवारी दिन्छ निर्वाह गर्छु। आफैले चाहिँ अप्रोच गर्नुभएको छ कि छैन भने क्या? मैले मेरो कुनै कन्डिसन छैन, मैले कुनै अब अध्यक्षजी चाहिँ भन्नुभएको छ पब्लिक मिटिङमा कतै, तर मैले चाहिँ नि यदि मलाई कुनै खालको जिम्मेवारी आयो भने म विशिष्ट ढङ्गले निर्वाह गर्छु। नभए मन्त्री बन्नको लागि तपाईँ सक्षम हुनुहुन्छ? हेर्नुहोस् म पोलिटिक्समा आएको छु, म कुनै पनि जिम्मेवारी चाहिँ नि मलाई पार्टीले दियो प्रधानले दिनुभयो भने त्यो चाहिँ नि उत्कृष्ट ढङ्गले निर्वाह गर्छु। र मैले त्यो गर्ने सिलसिलामा चाहिँ नि कतिपय साथीहरू चाहिँ अलिकति ए त्यो हिजोको प्रतिशोधहरूको कुराहरू गर्छन्, त्यो म एउटा लेभलबाट उठिसकेको मान्छे हो, मैले जीवनलाई अत्यन्त नजिकबाट देखेको छु, मैले दुःखलाई पीडालाई देखेको छु। र कोही मान्छेले तपाईँलाई रोकेन भने, कसैले तपाईँलाई पीडा दिएन भने तपाईँको बाटो पनि परिवर्तन हुँदैन, जीवन पनि परिवर्तन हुँदैन। त्यही कारण मेरो जीवन परिवर्तन गर्ने सिलसिलामा, मेरो बाटो परिवर्तन गर्ने सिलसिलामा, डेस्टिनेसन परिवर्तन गर्ने सिलसिलामा जो जसले पनि मलाई रोकेर कन्ट्रिब्युसन गर्नु म उहाँहरूप्रति कृतज्ञ नै छु। त्यसले गर्दा मलाई त्यस्तो प्रतिशोधको राजनीति गर्नेवाला पनि छैन। तर म एउटा कुरा तपाईँलाई के भन्छु भने म इमान्दारितापूर्वक गर्छु, मैले पोलिटिक्स बुझेको छु, मैले समाज बुझेको छु, मैले अर्थशास्त्र बुझेको छु, मैले डिप्लोमेसी बुझेको छु, रिजनल इन्टरनेसनल पोलिटिक्स बुझेको छु। तर तपाईँको सबभन्दा ठुलो रुचि चाहिँ के? गृह मन्त्रालय र तपाईँको अहिलेको चाहिँ जुन मोडर्न भन्नुहोस् न मोडर्न एरामा हामीले विकासको जुन अवधारणा छ त्यो अवधारणा परिवर्तन भएर गएछ यहाँ चाहिँ। अब सडक, खानेपानी अथवा टेलिफोनले विकास भयो भन्ने कुरा होइन, विकास भनेको तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँ भाएबल हुनुपऱ्यो, इकोनोमिकली तपाईँ ह्याप्पी हुनुपऱ्यो, कन्टेन्ट हुनुपऱ्यो। त्यही कारण यी अवधारणाहरू पनि परिवर्तन गरेर गइरहेको छन्। मेरो चाहिँ के भने म अब तपाईँको नेपालको सिक्युरिटीको बारेमा इन्टर्नल एक्सटर्नल बुझाएको छु, मैले नेपालको पोलिटिक्स बुझाएको छु, अब यो गरिबी बुझाएको छु। हेर्नुहोस् तपाईँको अब अहिले चाहिँ भनौँ न यहाँको रुचि चाहिँ गृह मन्त्रालय नै हो। अनि मैले त्यसरी मेरो रुचि भन्दा पनि मेरो एक्सपर्टिजको कुरा गर्नुहुन्छ भने म सिक्युरिटीमा अर्थशास्त्रमा म गहिरो अध्ययन गरेका छु। जस्तो अब अहिले चाहिँ व्यापार घाटाको कुरा छ, हामी समृद्धिको कुरा गरिरहेको छौँ, अब तपाईँको चाहिँ श्रम शक्ति सब पलायन भएको अवस्था छ, अब ब्यालेन्स अफ पेमेन्टको चाहिँ अवस्था छ, अब अहिले तरलताको चाहिँ अभाव र बजारमा हाकार, अर्थ मन्त्रालय सम्हाल्न पनि तयार हुनुहुन्छ तपाईँको यो भनाइहरू सुन्दाखेरि। त्यसरी मैले यो मन्त्रालय त्यो मन्त्रालय होइन कि म सरकारको जुन एजेन्डा छ अब समृद्धिको एजेन्डा र करप्सनलाई चेक गरेर जाने, सुशासन दिने जुन चाहिँ अब आउने स्थायी सरकारको जुन एजेन्डा छ गठबन्धनको,
त्यसमा म कुनै न कुनै रूपमा चाहिँ नि मुलुकलाई कन्ट्रिब्युसन गर्छु. मन्त्री रहेर नरहेर यो पदमा अथवा त्यो पदमा नरहेर पनि म एउटा भन्नुहोस् न एउटा जनप्रतिनिधि सभाको सदस्यको रूपमा पनि महत्त्वपूर्ण जिम्मेवारी म निर्वाह गर्छु. लालबाबु पण्डितजीले पनि गृह मन्त्रालयमा दावी गर्नुभएको छ. ए होइन होला, मेरो त त्यस्तो कहीँ त्यस्तो दाबी भन्ने त्यस्तो केही छैन. म चाहिँ नि अब भोलि चाहिँ नि त्यस्तो मेरो चाहिँ नि एक्सपर्टिज हेरिकन मलाई चाहिँ नि त्यसरी चाहिँ जिम्मेवारी दिउँ, त्यो कुनै पनि जिम्मेवारी निर्वाह गर्न म सक्षम छु. थ्याङ्क यू सो मच फर युर प्रेसियस टाइम नवराज सर. थ्याङ्क यू सो मच. तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए टुक्रा पारे हजार तिर मुटु छर्न जाना भए तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए. नमस्कार, म गायिका मेनुका पौडेल. अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी. अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला.